महाकाली सन्धि गर्ने हुने हुन्, मुख्य भूमिका खेल्ने। उनीहरूले चाहिँ त्यहाँ नमानिदिएको भए महाकाली सन्धि हुन्थेन। अहिले पनि भर्खर मैले एउटा सूचना पाएको छु, अहिले यहाँ चाहिँ सशस्त्रको चाहिँ यहाँ भवन बन्दैछ। त्यसको जिम्मा चाहिँ इन्डियाले हामीलाई दिनु सबै, त्यसको सम्पूर्ण कामहरू हामी गर्छौँ भनेर उसले जिम्मा ल्याएको छ र केही उसको एउटा टिम चाहिँ यहाँ सधैँभरि बस्ने योजना पनि भारतले बनाएको छ। गम्भीरतापूर्वक चाहिँ विषयवस्तुलाई प्रस्तुति गर्नुभन्दा पनि जुन विषयहरू चाहिँ उठाइदिन्छन् त्यही विषयको पछाडि पछाडि लाग्ने र अनि त्यो हौवा ठुलो क्रिएट गर्ने, त्यतातिर चाहिँ बढी मिडियाको भूमिका भयो जस्तो देखिन्छ। हाम्रो नक्साको बारेमा कुरै गर्न तयार थिएन भने त्योसँग मिलेर अब छलफल गरेर वार्ता गरेर कसरी हामीले चाहिँ त्यो भूभाग पाउँछौँ फिर्ता। जब ऊ वार्ता गर्नै आउँदैन, एक हात हल्लाएर चाहिँ ताली बज्छ। यहाँ त एक हात हल्लाएर ताली बजाउने कुरा भइरहेको छ। ल, वार्तादेखि बाहेक अरू कुनै विकल्पै छैन भन्छ, त्यो होइन। वार्तादेखि बाहेक अनेक विकल्प छन्। यसबाट के देखिन्छ भने अहिले सरकार चलाइरहेको सञ्चालन गरेको नेकपालाई राष्ट्र र जनताको कुनै मतलब छैन। त्यो कुरा चाहिँ पुष्टि भयो। अब यिनीहरूलाई डर के छ भने किन फुट्दैन भनेर मैले भन्न खोजेको छु भने यो सबै खोसिनेवाला छ। फुटेपछि त विभाजित हुन्छ, विभाजित भएपछि यिनीहरूको सरकार बन्दैन, अनि सरकार नभएको पार्टीमा बसेपछि अब भोलि गएर चुनाव लड्दाखेरि चुनाव पनि जितिँदैन, किनभने एउटै भएर पो जितिया छ। दुईतिर उठेपछि त अब बाँडिन्छ, भोट जितिँदैन। यो सबै स्वर्ग चाहिँ हरण हुन्छ भनेर यिनीहरू जे भए पनि त्यहीँ बस्छन्। अब 30-40 लाख मान्छे त बेरोजगार हुने अवस्था आएको छ र यो सरकारसँग कुनै योजना छैन र यिनीहरूलाई मतलब पनि छैन। त्यसकारण चाहिँ के हुन्छ भने नेपालमा एउटा ठुलो आन्दोलनको आँधीबेहरी आउनेवाला छ। नेकपा क्रान्तिकारी माओवादीका नेता तथा देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेल सरलाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद। अब सबैभन्दा सुरुवातमा नेपालको राजनीतिक ट्रेन्डको सन्दर्भमा तपाईँको सन्तुष्टि असन्तुष्टि के छ त्यो बुझाउन पहिला। अब नेपालको राजनीतिक ट्रेन्डहरूको विषयमा चाहिँ अहिलेको जुन मिडिया छ त्यसले राम्रोसँग अहिलेको यथार्थलाई राम्रोसँग पक्रिन सके जस्तो अलि लागेको छैन र यो गम्भीरतापूर्वक चाहिँ विषयवस्तुलाई प्रस्तुति गर्नुभन्दा पनि जुन विषयहरू चाहिँ उठाइदिन्छन् त्यही विषयको पछाडि पछाडि लाग्ने र अनि त्यो हौवा ठुलो क्रिएट गर्ने, त्यतातिर चाहिँ बढी मिडियाको भूमिका भयो जस्तो देखिन्छ। वास्तवमा चाहिँ के छ भने नेपालकै इतिहासलाई हेर्ने हो भने नेपालमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू त्यो व्यवस्थाभित्र काम गर्नेहरू, त्यहाँका सांसदहरू, त्यहाँका चाहिँ सरकारमा भएका मान्छेहरूले त्यसमा भूमिका खेलेका छैनन्। त्यो सडक आन्दोलनले परिवर्तन गरेको छ। त्यो भूमिका चाहिँ खेल्दै आएका छन्। जस्तो अब पञ्चायती व्यवस्था चाहिँ अन्त्य भएको चाहिँ पञ्चायतमा भएका चाहिँ राष्ट्रिय पञ्चायतका सदस्यहरूले त्यसलाई अन्त्य गरेनन्। नेपालमा जुन गणतन्त्र आयो त्यो चाहिँ त्यो व्यवस्था भएका मन्त्रीहरूले तिनीहरूले भूमिका खेलेर आएको होइन। सडक आन्दोलनले क्रान्तिले भूमिका खेलेर नेपालमा गणतन्त्र आएको हो। किनभने त्यतिखेर माओवादी चाहिँ सत्तामा पनि थिएन, कुनै सांसद पनि थिएनन्, त्यसका चुनाव बहिष्कार गरिरहेको थियो। त्यसकारण चाहिँ यो पक्षलाई अहिले नेपालमा पनि क्रमशः यो सडक आन्दोलन गर्ने पक्ष चाहिँ बलियो हुँदै गएको छ र अहिलेको जुन सत्ता, जुन राज्य व्यवस्था त्यो कमजोर हुँदै गएको छ। त्यो चाहिँ प्रष्ट बुझ्न सकिन्छ। त्यस हुनाले त्यो विषयमा चाहिँ अहिलेको मिडियाले ध्यान दिए जस्तो लाग्दैन। अब अहिले कसको विषयमा ध्यान दिएको छ, ओलीले के भने, प्रचण्डले के भने, माधव नेपालले के भने, देउवाले के भने, अब यिनैभित्र घुमिरहेको हुन्छ मिडिया। त्यसकारण चाहिँ नेपालको राजनीति वास्तविक चाहिँ स्थिति के हो, नेपालको राजनीतिक परिस्थिति, त्यो कुरो चाहिँ जनतामा यसरी सम्प्रेषण हुन पाउँदैन। त्यसकारण मिडियाले सबै पक्षलाई समेट्नुपर्छ र जो जस्तो हो त्यस्तै जनताको बिचमा पुर्याइदिनुपर्छ। मेरो विचारमा चाहिँ त्यो हो। अब यो ट्रेन्डलाई चाहिँ होइन मिडियाले त्यति ध्यान दिन सकेन। तपाईँहरूले कस्तो लेख, कुनै त्यस्तो रचनात्मक हुन्छ नि, त्यस्तोबाट सचेत गराउने सोच्नु भएको छ कि भएको छैन? होइन, हामीले सोचेका छौँ। त्यो भइसकेपछि यहाँको जुन मुख्य चाहिँ मेन स्ट्रिम मिडिया भन्ने हो त्यस्तो छ। तर त्योदेखि बाहेक अर्को मिडिया छ। अर्को मिडियाले जस्तो तपाईँहरू हुनुहुन्छ, जस्तो युट्युबवालाहरू भयो, अनि त्यहाँबाट अनलाइनवालाहरू हो, यो पक्षले भूमिका खेलेको छ।
यो नहुँदो हो त नेपालमा चाहिँ के भने अर्को क्रान्तिकारी पक्षको विषयमा चाहिँ अन्धकारमै हुन्थ्यो जनताहरू त। यिनी सत्ताधारीहरूको खेल कता गए उनीहरू, आज कता उडेर गए, उनले आज के खाए, हिजो राति के बोल्ने, यिनीमा मात्रै घुमिरहेको छ मिडिया। अब तपाईँहरू जस्तो होइन राजनीतिक कर्मीहरू सत्तामा पनि हुनु हुँदैन, अनि चुनाव पनि कहिले बहिष्कार गर्नुहुन्छ, तपाईँहरूको कुरा कसरी पुर्याउने त्यो? होइन, हामी त सडकमा आन्दोलनमा छौँ नि त, सडकमा छौँ हामीले माग गरिरहेछौँ जनताको पक्षको। अब यसले भूमिका त खेलिरहेछ, तर त्यो भूमिकालाई मिडियाले ठिकसँग चाहिँ उजागर गरेका छैन। म तपाईँलाई उदाहरण दिउँ, अहिले नक्साको प्रकरण छ। यो नक्सा आज चाहिँ केही समय अगाडि यो सरकारले नक्सा चाहिँ निकाल्यो, संसदले एकमतले पारित गर्यो। तर त्यही नक्साको विषयमा हामीले 2 वर्ष अगाडि नै आन्दोलन गरेका थियौँ। हामीले मेची महाकाली अभियान गरेर हामी चाहिँ 75 साल फागुन 7 गतेदेखि 21 गतेसम्म देशैभरि आन्दोलन त्यो विषयमा चाहिँ प्रचार प्रसार गरेका थियौँ। ठुल्ठुला नक्साहरू गरेर यो चुचे नक्सा चाहिँ हाम्रो हो, बुचे नक्सा चाहिँ यो भारतले चाहिँ हाम्रो मिचेर बनाएको भनेको थियो। काठमाडौँका यो अफिसमा गएर, नगरपालिकामा गएर, अफिसमा गएर ती नक्सा झिकेर हामीले अर्को नक्सा राखिदिने काम पनि गऱ्यौँ। तर त्यो नक्सा चाहिँ पारित हुँदाखेरि, किनभने मिडियाले त्यो कुरो जानकारी गराएन, त्यो सत्ता पक्षले गरेको भए पो, प्रतिपक्षले गरेको भए, प्रमुख प्रतिपक्षले गरेको भए पो दिन्थ्यो, दिएन। अनि जनतालाई त्यो बेखबर भएर अहिले त्यो नक्सा कसले ल्यायो भनेर त्यसको श्रेय कसले लिइरहेछ? केपी शर्मा ओली। अब यो नक्सा प्रकाशित गर्दाखेरि जनविरोध बढी थियो होइन, ओलीको इच्छा भन्दा पनि। अब तपाईँहरू जस्तो राजनीतिक कर्मीहरूको पनि दबाब त्यत्तिकै थियो। त्यो कुराहरू त धेर थोर भए पनि जनतासम्म चाहिँ पुगेको छ नि। हो, त्यो जति पुग्नुपर्ने हो त्यो पनि कसले पुर्याएको छ भन्दाखेरि मेन स्ट्रिम भन्ने मिडियाले पुर्याएको छैन, अरूहरूले लगाएको होइन। अरूहरूको माध्यमबाट जनताले केही न केही थाहा पाएको छ, त्यति मात्रै कुरा हो। हामीले अभियान चलाउँदा पनि थोरै मिडियाहरूले दिए, जहाँ जहाँ हामी त्यो कार्यक्रम लिएर गयौँ त्यहाँ त्यो कुराहरू आयो, एफएम रेडियोहरूले दियो, यिनैमा सीमित भयो। त्यसकारण यो तरिकाले जनतालाई सचेत बनाउन सकिँदैन र एउटा पक्ष बोकेर हिँडेर होइन, त्यो चाहिँ मिडियाले चाहिँ अर्को पक्षलाई चाहिँ कुनै स्थानै नदिने, गुमराहमा राख्ने काम गरेर चाहिँ मिडियाको भूमिका पुरा हुँदैन भन्ने लाग्छ। अब यो नेपालको नक्सा प्रकाशित गर्नुमा कसको हात चाहिँ महत्त्वपूर्ण मान्नुहुन्छ? अब भन्नुहोस् न, 2 वर्ष अगाडिदेखि त हामी चाहिँ मेची महाकाली गरिरहेका छौँ। काठमाडौँका त हामीले नगरपालिकामा गयौँ, वार्डमा गएका छन्। हामीले नक्सा त्यत्रो अभाव हुँदाखेरि पनि हामी त्यो अभियान हामीले चलायौँ। नक्सा आफैले छापेर लगेर टाँसिदियौँ, नगरपालिकाका प्रमुखहरूलाई भन्यौँ, कार्यालयमा गएर हामीले गऱ्यौँ, मन्त्रालयमा गएर समेत त्यो नक्सा चाहिँ हामीले देखायौँ। त्यो भूमिका हामीले खेल्दै गयौँ, यहाँ धेरैचोटि कार्यक्रम गऱ्यौँ। त्यसले एउटा सचेतना जनतामा पैदा गर्यो र अनि पछि गएर चाहिँ मान्छेहरूले यो कुरो कति बेला बुझे भने जब ओलीले चाहिँ अथवा मङ्सिरमा चाहिँ अब उसले चाहिँ लिम्पियाधुरा, लिपुलेख र कालापानी भारतमा पारेर जब नक्सा निकालिदियो अनि बल्ल त्यो कुरा थाहा भयो मान्छेलाई। अनि त्यसपछि मान्छेलाई अलिकति जागरुकता त्यहाँबाट पैदा भयो। अनि भारतको चाहिँ रक्षा मन्त्रीले चाहिँ जब चाहिँ हामीले बाटै बनाइसक्यौँ, 22 किलोमिटर त हामीले रोडै बनाइसक्यौँ, अब हामी चाहिँ चाइनाको चाहिँ उसमा तीर्थस्थलमा जाने यो बाटोसम्म बनाउँछौँ। अब हिन्दूहरूको तीर्थस्थलमा माने बाटो हामी बनाउँछौँ। अब यहाँसम्म चाहिँ बनाइसक्यौँ, लिपुलेखसम्म चाहिँ भनिदिएपछि र त्यो भिडियोमा चाहिँ त्यो सबै कुरा आइसकेपछि बल्ल जनतामा ल अब चाहिँ खाएछ इन्डियाले, अब चाहिँ भएन भनेर जनताहरू त्यहाँबाट चाहिँ जागरुक भएको हो नि। अनि पछाडिबाट त ओलीजीको त अझै पनि त्यहाँ आफ्नै पार्टीले चाहिँ त्यो नक्सा निकाल्नुपर्छ भन्दा पनि ओलीले निकालिरहेको थिएन होइन। हामीले नक्सा चाहिँ हाम्रो यो निकाल्नुपर्छ भन्दाखेरि त हामीलाई त लाठीचार्ज गरिएको हो, हामी त पुलिस कस्टडीमा बसेका हौँ नि, तपाईँलाई थाहा छ होला होइन। भनिसकेपछि जसले त्यो नक्साको माग गरेको थियो त्यसलाई चाहिँ दमन गर्ने। अहिले त्यही नक्सा सही हो भन्नेहरूले कमसेकम त्यो इतिहासलाई त बिर्सिदिनु हुँदैन, इतिहासप्रति चाहिँ न्याय गर्नु त पर्छ नि। त्यस कारण चाहिँ हामी के भन्छौँ भने हाम्रै कारणले आएको हो भनेको छैन। हामीले त नक्सा प्रकाशित गऱ्यौँ, तर त्यो नक्साले त वैधानिक मान्यता पाएन, सरकारले निकालेको नक्साले मात्रै पाउँथ्यो। त्यस हुनाले अब सरकार चाहिँ त्यो
दबावको कारणले गर्दा यो सरकारले ल्याएको हो। र त्यसपछिका घटनाक्रमले के देख्यो, अब ओलीजी त कानमा तेल हालेर सुत्नुभयो। अब नक्सा निकालिदिएँ मैले भनेपछि पुग्यो, नक्सा निकालिदिएर हुन्छ? त्यो त सुरुवात हो त्यो सङ्घर्षको। अब त्यसपछि अगाडि बढ्नु पऱ्यो नि सरकार, खोइ बढेकै छैन। अब यो नेकपाको आन्तरिक किचोलोले होइन यस्ता राष्ट्रिय मुद्दाहरू सबै ओझेलमा परे। म यो कति मुद्दाहरू ओझेलमा परे आज तपाईँसँग एकदम विस्तृतमै छलफल गर्छु। सबैभन्दा सुरुवातमा यो नक्साबाटै जाउँ। नक्सा निकालेर पुगेन, अझ के काम बाँकी छ? अब नक्सा दोस्रो स्टेप के चाल्ने, यहाँ ठुलो बहस भइरहेछ। हामीले भन्यौँ कि यसलाई अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्छ। एक नम्बरमा त नक्सा निकाल्ने भन्ने एक नम्बरको मागै हाम्रो थियो, त्यो चाहिँ पुरा भयो, खुसी चाहिँ त्यसमा लागेको छ हामीले। त्यसपछि त अब नक्सा लिनको निम्ति त के गर्ने भन्दा हामीले के भन्यौँ भने यो अहिलेको मोदी सरकार त वार्तामा बस्न तयार छैन। यो नक्सा प्रकरण नहुँदा त वार्तामा बस्न तयार थिएन, हाम्रो नक्साको बारेमा कुरै गर्न तयार थिएन भने त्योसँग मिलेर अब छलफल गरेर वार्ता गरेर कसरी हामीले चाहिँ त्यो भूभाग पाउँछौँ फिर्ता। जब ऊ वार्ता गर्नै आउँदैन, एक हात हल्लाएर चाहिँ ताली बज्छ। यहाँ त एक हात हल्लाएर ताली बजाउने कुरा भइरहेछ। ल वार्तादेखि बाहेक अरू कुनै विकल्पै छैन भन्छ, त्यो होइन। वार्तादेखि बाहेक अनेक विकल्प छन्, त्यसमध्ये एउटा अन्तर्राष्ट्रिय रूपमा प्रयोग गर्ने गरेको विकल्प के हो भने अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ, संयुक्त राष्ट्रसङ्घमा जानुपर्छ र हामीले उजुरी हाल्नुपर्छ। किन हामीसँग यथेष्ट प्रमाण नभएको भए हामी डराउनु पर्थ्यो, के हो झन् त्यहाँ गएर हारिन्छ भन्ने हुन्थ्यो। हामीसँग यथेष्ट प्रमाण छ, अनि हामीसँग किन हिचकिचाउने, हामी किन हिचकिचाउने? त्यसकारण चाहिँ अब यसलाई अन्तर्राष्ट्रियकरण गर्नको निम्ति यो सरकार चाहिरहेको छैन। यहाँ भएका मान्छेहरू, यहाँ अहिलेका जुन नेताहरू छन्, यो अहिले दृश्यमा देखा परेका होइन, यहाँ सत्ता पक्षका र प्रतिपक्षका कोही पनि भन्दैनन् अब यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भने। अब यो महामारीले गर्दाखेरि पनि यो अवस्था सिर्जना भयो, अहिले विरोध हुने कम भयो होइन। अब सरकारको आन्तरिक किचलो पनि छ। यस्तो बेला भनेर जनताको विरोध चाहिँ अलि देखिया छैन। हामी जनताले चाहिँ के गर्नुपर्ने यतिखेर? हो, जनतालाई त अर्कै समस्याले अहिले ग्रस्त बनाएको छ। अब जनता अहिले सडकमा उत्रिन पनि मिल्दैन होइन, आन्दोलन गर्न पनि मिल्दैन, किनभनेदेखि विकराल रूपले चाहिँ यो फैलेला जस्तो छ। हुन त अलिकति सङ्ख्या घट्दै गएको भनेर चाहिँ त्यो डाटामा त त्यो देखाएको छ, तर काठमाडौँमा फैलेको देखाएको छ। सबैभन्दा जनघनत्व बढी भएको काठमाडौँ हो। यहाँ चाहिँ समुदायमा प्रवेश गर्यो भनेदेखि कन्ट्रोलै हुँदैन, हेर्नुहोस्, किनभने त्यो क्षमतै यो सरकारसँग छैन। उसले त हात खडा गरिदिन मात्रै बाँकी छ। अब हामी सक्दैन हो भनिदिएपछि ओलीहरू जस्तालाई पुगिहाल्यो, कुनै जिम्मेवारी नै छैन। त्यसो हुनाले जनता त्यसबाट पनि त्रसित छन्, अहिले आन्दोलन गर्ने स्थिति पनि छैन। र त्यो कोरोनाको चाहिँ विकराल स्थिति छँदैछ, त्यसले पारेको असरहरू, त्यो आफै चाहिँ रोगले ग्रस्त पारेको त छँदैछ, त्यसले पारेको धेरै ठुलो असर छ कि तल्लो वर्गका जनताहरूको रोजगारी खोसिएको छ। यहाँ अहिले 20 लाख मानिसहरू बेरोजगार भए भन्ने छ, विदेशबाट आउने र अहिलेसम्ममा अझै 10-15 लाख थपिँदैछन् भन्ने छ बेरोजगारहरू। भनेपछि नेपालको कति विकराल स्थिति छ। तिनले अहिले खान पाउने स्थिति छैन। लकडाउन गर्दाखेरि धेरै मान्छे भोकमरीबाट मरे, बाटो हिँड्दा हिँड्दै लडेर कतिको ज्यान गयो हिँड्दा हिँड्दै, किनभने भोकै थिए बिचरा कति दिनदेखि, अब त्यत्तिकै बेहोस भयो ती मरे। त्यसकारण त्यो स्थितिको अझै अन्त्य भएको छैन। रोजगारीको छैन, व्यवसाय छैन, होटेलहरू बन्द भएका छन्, पर्यटन व्यवसाय खतम छ, यहाँको अर्थतन्त्र धराशायी भएको छ। यो विषयमा चाहिँ सरकारको कुनै ध्यान छैन। जनता पीडित छन्, रोग भोग दुइटैले सताएको छ। यस्तो बेलामा त के हुनु पर्थ्यो भने जसरी नक्सा पारित गर्दाखेरि चाहिँ एकमत भयो नेपालका सारा जनता त त्यस्तो एकता चाहन्छ नि र जनताको पक्ष राष्ट्रको पक्षको विषयमा। तर अहिले एमालेमा यो के अरे अहिलेको चाहिँ नेकपामा चाहिँ अब सत्ताको लडाइँ यतिखेरै चलेको छ। को प्रधानमन्त्री हुने अरू विषय छ त छैन। ओली प्रधानमन्त्री हुने कि प्रचण्ड हुने, अध्यक्ष को हुने, माधव हुने कि ओली हुने, यस्ता खालका बहस पो चलेका छन्। अब यो बहस त एउटा पार्टीभित्र चलेको बहस मात्रै भन्न पनि हामीले मिल्दैन, सुख छैन हामीलाई त्यो भनेर, किनभने सरकारलाई प्रभाव पार्छ त्यसले। प्रधानमन्त्री नै रहने हो कि रहने होइन भनेपछि त अनि सबै मान्छेहरू त अनि के हो अन्धकार, अब के हुने हो भन्ने परेन सबैलाई। भनिसकेपछि त अहिले उनीहरू अर्कैमा छन्। यसबाट के देखिन्छ भने अहिले सरकार चलाइरहेको सञ्चालन गरेको नेकपालाई राष्ट्र र जनताको कुनै मतलब छैन। त्यो कुरा चाहिँ पुष्टि भयो। उनीहरूलाई राष्ट्र र जनताको मतलब भएदेखि अहिले उनले त्यसो गर्थे। उनले त गर्नुपर्ने के थियो,
यो लकडाउनको बेलामा पनि अन्तर्राष्ट्रिय अदालतमा जानलाई केले रोकेको थियो? उनीहरू जानुपर्थ्यो, आफ्नो भूमि प्राप्त गर्नको निम्ति एकातिर सङ्घर्ष गर्नुपर्थ्यो भने अर्को देशको चाहिँ यो महामारीलाई कन्ट्रोल गर्नको निम्ति अनि यो आर्थिक तहस नहसबाट जनतालाई बचाउनको निम्ति अहिले त जनताको जीवन रक्षाको कुरा सबभन्दा ठुलो कुरा हो नि। भरे अरू कुरा हुँदै जान्छ, पहिले त मान्छेको जीवन बचाउनु पर्यो नि। त्योतिर नै सरकारको ध्यान नभएको कुरा प्रष्ट भयो नि। अब यो सरकार होइन, विशेष गरेर यो नागरिकता र यो नक्साको विषयमै हामी फर्किँदाखेरि चाहिँ अब यो भारतले यो किचलो गराएको भनेर पनि आयो कुरा, तपाईँलाई चाहिँ के लाग्छ? यो अहिले सरकारको खिचलो हजुर, यो चाहिँ के भने ओलीजीले त्यो भन्नुभयो, मैले नक्सा निकालेपछि मलाई चाहिँ निकाल्नलाई हटाउनको निम्ति भारतले चलखेल गऱ्यो, हाम्रो पार्टीका नेता पनि त्यसमा सामेल भए भन्ने हो सार्वजनिक रूपमा। त्यो भइसकेपछि त्यो नै भाइरल भयो र अनि त्यहाँबाट नेताहरू अलिकति राजीनामा दिनुपर्छ भनेर त्यही कारणले ताते, कि त प्रमाण ल्याऊ, होइन भने किन यसरी भन्यो भनेर उनीहरू तातेर राजीनामा पनि माग गर्न थाले होइन। तर अब भारतले लगाएन त्यसको कुनै पुष्टि हुने ठाउँ छैन। तर ओलीले चाहिँ आफू राष्ट्रवादी देखिनको निम्ति चाहिँ उनले भनिदियो, मैले के न काम गरेँ, अब भारतले चाहिँ मलाई हटाउने हो, अब तिमीहरूले मलाई जोगाइदिनु पर्यो भन्यो। मैले नक्सा निकाल्ने जस्तो महान काम गरेँ, त्यसको चाहिँ सजाय भारतले दिन आँटो, अब तपाईँहरूले बचाइदिनु पर्यो भनेर जनतालाई उनले अपिल गर्ने एउटा कुरा निकाले। उनको पृष्ठभूमि हेर्दाखेरि उनी त्यति विधि भारत विरोधी कहिल्यै पनि भएनन्। उनी महाकाली सन्धि गर्ने हुने हुन्, मुख्य भूमिका खेल्ने। उनीहरूले चाहिँ त्यहाँ नमानिदिएको भए महाकाली सन्धि हुन्थेन। अहिले पनि भर्खर मैले एउटा सूचना पाएको छु, अहिले यहाँ चाहिँ सशस्त्रको चाहिँ यहाँ भवन बन्दैछ, त्यसको जिम्मा चाहिँ इन्डियाले हामीलाई दिनु सबै, त्यसको सम्पूर्ण कामहरू हामी गर्छौँ भनेर उसले जिम्मा ल्याएको छ र केही उसको एउटा टिम चाहिँ यहाँ सधैँभरि बस्ने योजना पनि भारतले बनाएको छ। त्यो अहिले यो उनीहरू चाहिँ भक्तपुरमा त्यो चाहिँ बनाउँदैछ होइन, त्यो सम्झौता भएको छ। तर पहिलेका गृहमन्त्रीहरूले प्रधानमन्त्रीले त्यो कुरो मानेनन्, इभन सुशील कोइरालाले मानेनन्। तपाईँले बनाइदिने भए त बनाइदिनुहोस्, तर अरू बाँकी कुरा त हामी दिँदैनौँ भने। तर अहिले आएर ओलीले त्यो पनि दिए भन्ने छ भनेपछि चाहिँ खोइ त नहुने त्यो नक्सादेखि बाहेक अगाडि बढेका छन्, त्यो पनि बढेका छैन। यस्ता सम्झौता अहिले पनि गरिरहेका छन् भारतको पक्षमा भनेपछि उनले यो भारतले गर्यो कि गरेन अब मान्छेलाई त थाहा छैन होला। मिडिया चाहिँ एक थरी मिडिया चाहिँ गर्यो, मिडियाबाजी चाहिँ खुब भयो र यहाँबाट ठुलो विरोध पनि भयो र जी न्युजकोले त माफी पनि माग्यो भन्ने छ। मैले अहिले बिराएँ, गल्ती गरेँ भनेर माफी माग्यो। अब त्यो च्याप्टर त सिद्धियो होइन। त्यसो हुनाले अब यो चाहिँ मैले नै गरेको हुँ सबै कुरो भनेर चाहिँ श्रेय लिनको निम्ति पनि त्यो गरेको जस्तो देखिन्छ। अब एमसिसीमा जो विरोध भएको छ नि प्रधानमन्त्री ओलीजीको, त्यो विरोध मत्थर गर्नको लागि या फेरि त्यो एमसिसी पास गर्नको लागि यो आन्तरिक रूपमा किचलो बढेको भनेर पनि भन्छन् विश्लेषकहरू। तपाईँलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यो पनि छ एउटा पक्ष, किनभने एमसिसी भनेको चाहिँ यो महाकाली सन्धि पनि राष्ट्रघाती हो। तर त्यो महाकाली सन्धिभन्दा यो लिपुलेख लिम्पियाधुरा यो नक्सा मिच्नुभन्दा पनि ठुलो एमसिसी हो। किनभने त्यो त नक्साको नेपालको एक भागसँग जोडिएको विषय भयो। यो त समग्र नेपालैलाई चाहिँ नि कन्ट्रोल गर्ने कुरा हो नि। यो एमसिसी यदि भयो भने त दुईटा कुरा हुन्छ, हाम्रा बहुमूल्य खानी नेपालमा छन्, स्रोतहरू छन् भने त्यो हाम्रो हुँदैन, त्यो अमेरिकनले चाहिँ कब्जा गर्छ। त्यहाँबाट यहाँ नेपाललाई अब अखाडा बनाउँछ र चीन यहीँ बसेर चीनका विरुद्ध लड्छ उसले। र हाम्रो चाहिँ देश भविष्यमा के हुन सक्छ भने अफगानिस्तान, इराक, सिरिया त्यस्तो हालतमा हुन्छ भनिसकेपछि यो कति खतरनाक छ नि। त्यो चाहिँ गर्नको निम्ति यो 16 गतेसम्म, यो 16 गते त बितिसक्यो, यही असार 16 गते उनीहरूले टाइम दिएको थियो। त्योभित्र पारित गर्नको निम्ति चाहिँ नि ओलीले भर मजदुर कोसिस गरेका थिए। तर हाम्रो विरोध पहिलेदेखि नै भयो, बाहिर सडक आन्दोलन भएको भयो, लकडाउनलाई पनि तोडेर मान्छेहरू चाहिँ निक्ले, किनभने देशको निम्ति चाहिँ गर्नु पर्यो भनेर। अनि त्यहाँबाट यहाँ भित्रै नेकपा भित्रै एउटा पक्ष चाहिँ के भने यो राष्ट्रघाती छ, जस्ताको तस्तै पारित गर्नु हुँदैन भन्ने चाहिँ ठुलो पङ्क्ति निक्ल्यो। यो सबैले गर्दाखेरि के भयो भने अनि ओलीले त्यो पास गर्न सकेनन्। देउबा र ओलीको घाँटी जोडिया थियो।
यो कुरामा पास गरिहाल्नुपर्छ भन्थ्यो। देउवा 3 पल्ट बोल्थे किन एमसिसी पारित भएन भनिरहेको थियो। किनभने त्यो टेबल गर्ने बित्तिकै पारित हुनेवाला थियो, ओली पक्ष पारित गर्नेवाला थियो, देउवाका सबै मान्छेले भोट हालिहाल्थे, अनि बाबुराम साबुरामको यहाँ भोट हालिदिइहाल्थे भन्दाखेरि त एमसिसी पारित हुन्थ्यो र हाम्रो देश चाहिँ एउटा अखाडा बन्ने थियो। त्यो रोकिएको छ। त्यो सङ्घर्ष चाहिँ त्यहाँभित्र चलेकै छ। केही चाहिँ नेताहरू त्यसको पक्षमा उभिएकै छन्, त्यो कुरा पनि हो। अब यो एमसिसीको समय त गइसक्यो होइन, अब पास गर्नको लागि यो पार्टी फुटाउने तर्खरमा भन्ने कुरा पनि आइरहेको छ। प्रधानमन्त्री ओलीको देउबासँग बाबुरामसँग मिलेर यो कुरामा चाहिँ कति सत्यता छ? सत्यता छ नि। त्यो पहिला त्यो कुरो चाहिँ खोइ त त्यो 2-3 दिनसम्म त देउवाले मैले भेटेँ, ओलीले मलाई बोलाए पनि भनेर पार्टीमा त रिपोर्ट गरेर आइन्छ। जब त्यो कुरो बाहिर आइसकेपछि अनि पार्टीका मान्छेले होइन तपाईँ त भेट्न जानुभएको थियो नि त्यो राति मध्यरातमा, किन जानुभयो भन्दाखेरि अब त्यो जब लिक भयो त्यो कुरो थाहा भइसकेपछि हो म गएको थिएँ भनेर पछि रिपोर्ट गरेको न हो देउवाले। भनेपछि त्यो भित्री त साँड किन त्यति गोप्य किन गर्नुपर्थ्यो? त्यहाँ साँडगाँठ थियो त्यहाँ। तर नेपाली कङ्ग्रेसभित्र बहस भइसकेपछि यो देउवालाई अप्ठ्यारो पर्यो होइन, किन पार्टीलाई लुकायो भनिदिएपछि त अप्ठ्यारो पर्यो होइन, केही पनि होइन, त्यो सामान्य कुरा हो भनेर तिनीहरूले ढाकछोप गरे। अहिले चाहिँ ठ्याक्क चाहिँ ओलीसँग मिलेर यो सरकार अर्को सरकार बनाउन चाहिँ उनलाई अप्ठ्यारो पर्यो। त्यसमा त इतिहासमा त उनी फेरि खप्पिस मान्छे पनि हुन्, त्यस्ता खेलमा त उनी सिपालु पनि छन्, इतिहासमा त्यसको नाम दर्ज पनि भइसकेको छ। त्यसकारण यसपालि चाहिँ नेपाली कङ्ग्रेसले उनलाई गर्न दिएन भनौँ न। अब त्यसकारण यो प्रयास त उनको भएकै थियो र उनले दल दर्ता गराउने अर्को दल दर्ता गर्न सजिलो पर्ने विधेयक ऊ पनि पास गराइसकेका थिए होइन, राष्ट्रपतिले सिग्नेचर गरिसकेकी थिइन्। त्यो पछि विरोध भएर उल्टिएको न हो, फेरि पनि पास गराउन सक्छन्। उनी रेडी भएर बसेको छन्। प्रधानमन्त्री छँदैछन्, प्रधानमन्त्रीले मन्त्रीमण्डलबाट पास गराएर उन कहाँ पठाइदिएपछि 1 घन्टामै त्यो पास भइहाल्छ, लालमोहर लागिहाल्छ। त्यो अहिले पनि त्यो खतरा छ। अब यो नेकपाको जो अहिले विवाद सकियो भनेर पनि कुराहरू आइरहेछ होइन, हिजो प्रचण्डजीको अभिव्यक्तिबाट पनि त्यो झल्किन्छ भन्छन्। नेकपाको यो हारजितमा टुङ्गियो या मेलमिलाप भयो, के भयो यो विवाद? अब अहिले जुन विवाद भएको छ त्यो विवाद सामान्य छैन, धेरै ठुलो विवाद। यति विवाद भइसकेपछि प्राय पार्टीहरू एउटा भएर रहँदैन। किनभने बहालवाला प्रधानमन्त्री र पार्टीको अध्यक्षलाई आफूभन्दा त्योभन्दा मुनिका 5-5 जना लिडरहरूले तिमीले राजीनामा देऊ दुईटैको भन्नु भनेको र उनको चाहिँ आधिकारिक कुनै पनि समितिमा बहुमत नहुनु, राजीनामा दिनुपर्छ भन्नेको बहुमत हुनु भनेको त चान्चुने कुरा हो र त्यो धेरै ठुलो कुरा हो। र त्यो भइसकेपछि पनि अब अहिले चाहिँ अलि मत्थर भए जस्तो भएको छ। त्यसको एउटै कारण हुन त अहिले यो चिनिया राजदूतले गर्दाखेरि भएको भन्ने पनि आइरहेछ। तर म चिनिया राजदूतले भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ म के ठान्छु भने यो जुन एकता भएको छ यो चाहिँ यहाँ शासन गर्नको निम्ति यो दुईटा पार्टी मिलेपछि चाहिँ बहुमत हुन्छ र हामी यो देशमा 15-20 वर्षसम्म शासन गर्न सक्छौँ। अब अहिले उनीहरूले 2/3 करिब 2/3 बहुमत भन्ने तर्साएर उनीहरूले त यहाँ त दग्ध नै गरेका छ नि नेपालमा त। उनीहरूले यति भ्रष्टाचार भएको छ, सायद कुनै पनि सरकारमा यति भ्रष्टाचार हुन्छ त्यसको कुनै कारबाही हुँदैन। 2/3 बहुमतले चाहिँ उनीहरूले त्यस्तो गरेका छन् र उनीहरूका सारा सुविधा जति लिए पनि भएको छ। हेर्नुहोस् त यस्तो बेलामा पनि जनता चाहिँ नि औषधि उपचार गर्न नपाएर चाहिँ यस्तो बिचल्ली भएको बेलामा गाडीका हेर्नुहोस् त कति मूल्यवान गाडी किनेका छन्, लाज पनि छैन, मन परि गरेका छन्। अब अर्बौँ रुपियाँको भ्रष्टाचार त यही बेलामा हुन्छ फेरि। ल हेर्नुहोस् यस्तो पनि हो, यस्तो गरिरहेछन्। अब यिनीहरूलाई डर के छ भने किन फुट्दैन भनेर मैले भन्न खोजेको छु भने यो सबै खोसिनेवाला फुटेपछि त विभाजित हुन्छ, विभाजित भएपछि यिनीहरूको सरकार बन्दैन, अनि सरकार नभएको पार्टीमा बसेपछि अब भोलि गएर चुनाव लड्दाखेरि चुनाव पनि जितिँदैन। किनभने एउटै भएर पो जितिया छ, दुईतिर उठेपछि त अब बाँडिन्छ भोट, जितिँदैन। यो सबै स्वर्ग चाहिँ हरण हुन्छ भनेर यिनीहरू जे भए पनि त्यहीँ बस्छन्। अब त्यही लाग्छ। अब प्रचण्ड त्यही भन्छन्। अब प्रचण्ड त एउटा अर्को पार्टीको लिडरको हैसियतले त उनी यति धेरै अपमानित भएका छन् नि, तैपनि उनी यहाँ टाँसिएर बसेका छन्। उनी व्यक्तिगत रूपमा पनि त्यस्तै छन् र उनका मान्छेले घेरा हाल्न थालिसके। अब यो जम्मै खोसिनेवाला छ ल है, तपाईँ फुट्नुभयो भने हाम्रो पनि खोसिदिनुहुन्छ,
खबरदार फुट्नु होला भनेर तिनै चाहिँ कोही युवा पङ्क्ति भनेका छन्, कोही दोस्रो तहका नेता भनेका छन्, ती चाहिँ ओहो तिनले दबाब सिर्जना गरेका छन्। फेरि खबरदार फुट्नु होला, यहाँ हाम्रो खोसिएला, हामी बेरोजगार हुनु पर्ला नि। यहाँ 20 लाख नेपाली बेरोजगार हुँदाखेरिको स्थिति नि देखाएको छ। अहिले त्यस्तो मस्ती मारेकाहरू चाहिँ त्यो बेरोजगार भयो भने के होला तिनको, हेर्नुहोस् त। त्यो कारणले गर्दा यिनीहरू फुट्दैनन्। जे भए पनि बरु त्यहाँ कुटाकुट गर्ने, योभन्दा नि बढ्ता पनि होला। तर तिनी सडकमा कुटाकुटको अवस्था आइसकेको छ। आइसकेको छ नि त, त्यहाँ त भिडन्त नि भइसक्यो। ओलीले चाहिँ अब त्यो गर्न छोड्दैनन्। ओलीले कुनै पनि हालतमा यो दुईटै पद राजीनामा गर्दैनन्, किनभने उनको पङ्क्ति सुदृढ छ। उनका मान्छेहरूले राजीनामा तपाईँले गरिदिएर बाटो खुला गरिदिनुहोस् भनेर कसैले भनेकै छैन। तपाईँ नछोड्नुहोस्, किनभने उनलाई पनि के छ भने ओली भयो भने रजाइ गर्न उनीहरूले पाइरहेछ नि। त्यो ओलीले छोडिदियो भने त अर्को आउँछ, त्यति रजाइ गर्न पाइँदैन, तिनलाई पनि त्यो डर छ। फेरि त्यसकारण चाहिँ नछोड्नुहोस् खबरदार भनेर उनका मान्छेले भन्यो भने आफ्नो पङ्क्ति त्यति सुदृढ भइसकेपछि ओलीले किन छोड्ने। अब छोटोमा अन्तमा पनि छु होइन, तपाईँहरूको पार्टी देशभक्त गणतान्त्रिक मोर्चा पनि छ होइन, नेकपा क्रान्तिकारी माओवादी पनि छ। दुवै पक्षबाट चाहिँ अब तपाईँहरूको रणनीति योजना के छ? अब हाम्रो योजना चाहिँ के छ भने अहिले चाहिँ कोरोना भाइरसको चाहिँ जुन सङ्क्रमण छ, यसले गर्दाखेरि जनता आपद विपदमा छन्, असह्य पीडा भएको छ जनतालाई। अरू 20 लाख मानिसहरू बेरोजगार आउँदैछन्, यहीँभित्र पनि बेरोजगारी थियो, अझ ठुलो बेरोजगारी यहाँबाट बढेको छ भनेपछि हाम्रो देशमा चाहिँ 30-40 लाख मान्छे त बेरोजगार हुने अवस्था आएको छ। र यो सरकारसँग कुनै योजना छैन र यिनीहरूलाई मतलब पनि छैन। त्यसकारण चाहिँ के हुन्छ भने नेपालमा एउटा ठुलो आन्दोलनको आँधीबेहरी आउनेवाला छ। यो कोरोना अलिकति चाहिँ कम भयो भने त्यसपछि चाहिँ आन्दोलनको सम्भावना छ। अहिले हाम्रो चाहिँ के भने हामी त्यसको निम्ति तयारी हुनुपर्छ। हाम्रो पार्टी बारम्बार फुटको उनीहरूले फुटाइदिएको कारणले गर्दा हाम्रो अलिकति तुलनात्मक रूपले कमजोर भएको छ। तर हामीले चाहिँ यो आन्दोलन अझै अगाडि बढाउँदै लगेर जनताको ठुलो हिस्सालाई अझै चाहिँ गोलबन्द गर्दै भावी आन्दोलनको निम्ति तयारी गर्ने भनेर हामीले त्यही गरिरहेका छौँ। र हामी चाहिँ सानातिना कार्यक्रमहरू गरि नै रहेका छौँ। हामीले यो निरन्तर अगाडि बढाइरहने, बर्खा भए पनि कोरोना भए पनि त्यसको डिस्टेन्स मेन्टेन गरेर अनुशासित ढङ्गले भने कार्यक्रम गर्दै जाने। अनि ठुलो आन्दोलन हुने बेलामा चाहिँ हाम्रो चाहिँ एउटा शक्ति पनि हुन्छ, अनि जनताले सबै कुरो बुझ्छन् पनि। त्यो बेलामा चाहिँ नेपालकोमा हुँदै जुन एउटा आन्दोलन छ त्यसको तयारी गर्ने भनिएको छ। नेपालमा अब के हुँदैछ भन्ने हामीलाई लागेको छ भने अब यो सरकारको त टिक्दैन, किनभने त्यही पार्टीका त्यत्रो नेताहरूले ओलीले काम गर्न सकेनन् भनिसके। यो सरकारले काम गर्नै सकेन भनेर आरोप लगाइसकेपछि अब को बाँकी रह्यो त अब भनिसकेपछि यो सरकार अब रहँदैन, लामोसम्म टिक्नेवालै छैन। अब के हुन्छ त भने यदि क्रान्तिकारी शक्ति चाहिँ अलिकति बलियो भएन भने प्रतिक्रान्तिकारी योभन्दा पनि ठुलो प्रतिक्रान्ति हुनसक्छ नेपालमा। त्यो हुन नदिनको निम्ति पनि हामी चाहिँ फेरि अब क्रान्तिको तयारीमा, आन्दोलनको तयारीमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो हिजो मात्रै पोलिट ब्युरोको बैठक पनि बसेको थियो। त्यो पोलिट ब्युरोको बैठकले पनि त्यही निर्णय गरेको छ। हस्, आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद। ल, यहाँहरूलाई पनि धन्यवाद।